52 बारको दशहमुको विपसना ध्यान शिविर आज कति दिन भयो? अझै र अहिले देशना आरम्भ गर्नुभन्दा अगाडि पहिला दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर मात्र देशना आरम्भ गरौं। र अहिले ध्यान शिविरमा विभिन्न प्रकारले यसरी दान गर्दै हुनुहुन्छ। मातालाई उद्देश्य राखी गोपाल आचार्य औंतायाबाट 1000, पिता केशरलाल माता लीला देवी पौड्याललाई उद्देश्य राखी 1 वर्गी भन्तेजीबाट औषधिको लागि 5000, ज्योति सुयल थापा काण्डबाट पानीको लागि 1000, मुन्नु बसेल लेउबाट शिविरको लागि 1000, स्वर्गीय पिता खड्क बहादुरलाई उद्देश्य राखी माता लक्ष्मी बगालेलाई प्रमुख राखी 27 वर्ष पूर्ण भएको उपलक्ष्यमा गायत्री बगाले थापा बैंककबाट भोजनको लागि 10,000 र औषधिको लागि 5,000 र साथै भाइ कान्छा पाम्पी साथै सोमु पाण्डे लेउबाट दूत 11 बिसा, लक्ष्मी पौडेल पाम्पीबाट फूलको लागि 1000, प्रेम बहादुर राणा लेउबाट शिविरको लागि 5,000, धन बहादुर साथै राम बहादुर सुतारलाई उद्देश्य राखी दुर्गा माया सुतार लोयसाबाट औषधिको लागि 5,000, सरिता पौड्याल काण्डबाट शिविरको लागि 1000, चन्द्रलाल लीलावती भट्टराई लेउबाट औषधिको लागि 1000 र साथै संघ र उपासक योगी आवास निर्माणको लागि भनेर पिता जगन्नाथ माता कृष्णमायालाई प्रमुख राखी शान्ति ओझा मिचिनाबाट 20,000, पिता जगन्नाथ माता कृष्णमायालाई प्रमुख राखी सीता ओझा मिचिनाबाट शान्ति ओझा मिचिनाबाट 20,000, पिता जगन्नाथ माता कृष्णमायालाई प्रमुख राखी सीता ओझा मिचिनाबाट 10,000, माता पितालाई उद्देश्य राखी भोला माया आचार्य साथै कुमारी खड्का सरस्वती खनाल भगवती माझी छोरी बुहारी सबै मिलेर मोगोकबाट 4,000 र 52 बारका ध्यान शिविरका उपासक योगीहरूबाट 52,700 र स्वर्गीय ओम बहादुरलाई उद्देश्य राखी कविता बोहरा लेउबाट 5,000, स्वर्गीय माता पितालाई उद्देश्य राखी कुन्ती राणा चाउनगाबाट 10,000 र साथै अहिले यहाँ ध्यान शिविरमा स्वास्थ्यको लागि सहयोग दिने डाक्टरहरू हुनुहुन्छ। अहिले बिहान बेलुका रोजै यसरी स्वास्थ्यको लागि स्वास्थ्य भन्ने जान्नुहुन्छ नि चामाएको लागि अहिले डाक्टर MBBS साहु पोखरेल लेउबाट साथै अहिले यहाँ ध्यान शिविर भोरी यो स्वास्थ्यको लागि सहयोग गर्ने दानी दाता अहिले विश्व विद्यालय सहयोग मण्डली साथै निशुल्क स्वास्थ्य सेवा मण्डलीबाट अहिले डाक्टर पनि उहाँहरूले पनि डाक्टरहरू औषधिहरू पनि पठाइदिनु भएको छ र डाक्टर तारा पोखरेल सेगुबाट उहाँ पनि 2 दिन बिराई आएर यहाँ हेरचाह गरिदिराख्नु भएको छ र साथै दन्त र कण्ठ सम्बन्ध या घाँटी दाँत सम्बन्ध अहिले आजीवन यो मंगल मार्गमा हुनुभएको भिक्षु संघहरूलाई आवश्यक जहिले परे पनि यो घाँटी दाँत सम्बन्धको जे विषय परे तापनि
अहिले उहाँले दान गर्छु भनेर त्वासे अठुकु बेदु ढकाल काण्डबाट पनि अहिले उहाँले यसरी यो सहयोग या यसबाट पुण्य लाभ गरिरहनु भएको छ। र साथै दानको सिलसिलामा अहिले फुकेटबाट पनि सधैँको दान साधुकार गरि पनि रहनु भएको छ। अझै रहेको यहाँ सुमीको प्रमुखताबाट पनि यहाँ फुकेटबाट दान यहाँ प्राप्त भइरहेको छ। अहिले एक दिनको दान गर्ने प्रकाश जयन्ती राउत उहाँको त यहाँ दान साधुकार भइसक्यो। लीलावती खरेल अरुण भोजन, अशोक गीता सुवेदी अरुण भोजन, साथै रोशन तिवारी 500 बाट, सीता बुढाथोकी 500 बाट, कमल इना सुतार 500 बाट, सीता खड्का 1000 बाट, सीता दाहाल 500 बाट, पुन्नम नानी छोरी खुशबु 100 बाट, इमाम माता पितालाई प्रमुख राखी 500 बाट, मीना खनाल 500 बाट, गंगा भट्टराई 1500, रोहित भट्टराई पितालाई उद्देश्य राखी 200, तुलसीराम ढकाल माता पिता प्रमुख राखी 150, गीता बास्तोला सपरिवार 500, निमा 200, रीना कार्की 1000, मनमाया गोकुल सुतार सपरिवार 500, बेटी प्रधान 200 र साथै अहिले यहाँ शिविरको लागि फुकेट कमलाबाट कुमारी भट्टराईको प्रमुखताबाट पनि दान प्राप्त भइरहेको छ। सीमा गिरी 100 बाट, शान्ति दाहाल 120, राधा भट्टराई 500, पूजा कार्की 600, शोभा 500, यमुनापुरी 500, बसन्ती प्रधान 1000, मालती कार्की 1000, साथै मातालाई प्रमुख राखी कान्छी कुमारी दिदी बहिनीबाट 3000। यो चाहिँ फुकेट कमला भन्ने एउटा याक्कै भन्न पर्यो र त्यहाँबाट कुमारी भट्टराईको प्रमुखताबाट यो प्राप्त भइएको। अहिले यहाँ फुकेटको दान जति हो यो चाहिँ मैले यहाँ बाटले मात्रै सुनाएको छु। साथै फुकेट जनसिलनबाट विद्या राईको प्रमुखताबाट पनि यसरी यहाँ दान आइरहेको छ। विद्या राई 500 बाट, अनुट खनाल 500, बसन्ती गौतम 500, देव तिवारी 500, सकिला खनाल 100, शारदा पौड्याल 500, बेटा पौड्याल 500, पार्वती ढकाल 500, कुन्ती ढकाल 500, दिने अधिकारी माता सावित्रीलाई उद्देश्य राखी 500, सोना ढकाल 500, हेमा अधिकारी 500, पूर्णिमाया ढकाल 500, कारण कान्छी परिवार 500, परवम सीता पौड्याल 100, मोतीलाल ढकाल 150, हीरा पोखरेल 100, पद्म गुरागाई 120, गोपाल भण्डारी 120, शिला थापा, श्याम 500, सावित्री गौतम 500, कान्छा 40, यमुनी र धर्ममित्रबाट 500 भनेर यस प्रकारले यहाँ दान प्राप्त भइरहेको छ। र सबै दानदाताहरूको दानको कुशल पुण्यलाई सबैले नै 3 चोटी साधुकार गर्नुहोस्। योगीहरू देशनाको सिलसिला लहर कहाँ पुगिरहेको छ? सम्झिनु भएको छ देशना? कतिपयलाई त हुन्छ देशना त सम्झेछौं तर कुन हो कुन धेरै सुनिसक्यौं होला नि हो। त्यस्तो हुन्छ कि हुन्न? भएको छ। देशना सम्झिनु भएको छ भन्दा देशना त धेरै छन् हुँदाखेरि सबै मिसेको छ। के भएको छ? मिसेको छ कि छैन? र विशेष गरी सर्वप्रथम बुझ्नलाई प्रयास गर्नुपर्छ, दोस्रोमा आचरण गर्नुपर्छ, तेस्रोमा लक्ष्य सफल पार्नुपर्छ। प्रथम बुझ्न प्रयास गर्नु, दोस्रोमा आचरण गर्नु, तेस्रोमा
आफ्नो लक्ष्यलाई सफल प्राप्त गर्नु, लक्ष्यलाई के गर्नु हो। त्यसैलाई नै पालीमा न्यात परिन्याण, तिर नपरिन्याण, पहा नपरिन्याण भनेर यसरी भगवानले 3 प्रकारले बताउनु भएको छ। न्यात परिन्याण बुझ्नु, तिर नपरिन्याण आचरण गर्नु, पहा नपरिन्याण लक्ष्य सफल गर्नु। लक्ष्य सफल भनेको, पहा नपरिन्याण भनेको निर्वाणलाई साक्षात्कार गर्ने ज्ञानलाई भनिएको। बुझ्नु, आचरण गर्नु, पुग्नु। नबुझिकन आचरण गरियो भनेदेखि आचरण सही भएको छ या गल्ती भएको छ थाहा हुन्छ, अनि थाहा भएन भने जानेर गरेको हो कि नजानिकन, नजानिकन गर्दा के हुन्छ, नजानिकन गर्दा के हुन्छ, गरिएको संस्कार, नजानेको नजानिकन गरे के हुन्छ, के सत्य। त्यही भएर जान्नु, आचरण गर्नु, जानेर आचरण गर्नु, आचरण गरेर अनि 3मा पुग्नु वा साक्षात्कार गर्नु वा लक्ष्य सफल प्राप्ति गर्नु। लक्ष्य भन्दाखेरि अहिले यहाँ ध्यान बस्नेको लक्ष्य त सबैको निर्वाणै होला नि, भरे के वरदान माग्नलाई त होइन होला नि। भरे लक्ष्य सफल भन्दाखेरि यहाँ चाहिँ निर्वाणलाई भनिएको। सबै योगीहरूको लक्ष्य के को हो र न्यात परिन्याण, तिर नपरिन्याण, पहा नपरिन्याण। न्यात परिन्याण पहिला बुझ्नु, बुझ्दाखेरि अहिले सुनेर बुझे पनि पढेर बुझे पनि आफूले बुझ्नु सर्वप्रथम। बुझ्यो भनेदेखि अनि बल्ल आचरण गर्नुपर्छ। बुझेर आचरण गरियो भने बल्ल सही बाटो हिँड्न सकिन्छ, सही मार्ग सत्य हुन्छ। बुझेर आचरण गर्नु, बुझेर के गर्नु, बुझेर आचरण गर्नु। आचरण सफल भयो भने बल्ल पहा नपरिन्याण भनेको यो चाहिँ साक्षात्कारमा पुग्ने। क्लेश सम्पूर्ण हटाइएकोलाई, क्लेश नभइएको निर्वाणलाई साक्षात्कार गर्नु, यो चाहिँ पहा नपरिन्याण के हो। नबुझिकन आचरण गर्ने भने त्यो सिधै गल्ती हुन्छ। भगवान बुद्ध सिद्धार्थ कुमार हुँदाखेरि उहाँले सुख त खोज्नु भएको हो। बाल्यकालमा पनि, बाल्यकालमै समय बित्यो, यौवन अवस्थामा वैराग्य हुन्छ कि भनेर या गृह त्याग गर्ने मन उत्पत्ति नहुनको लागि राजाले अनेक प्रकारका कामगुण देखाएर कामगुणमा लोभ्याएर राखेका थिए। त्यही पनि 4 प्रकारका निमित्त देखेर, कति प्रकारका, 4 प्रकारका निमित्त के हुन्, बुढो, रोगी, मृत्यु, सन्त। बुढो, रोगी, मृत्यु, सन्त। बुढो पनि त हुन पर्ने रहेछ नम्बर 1। जन्मेपछि रोगी पनि त हुन पर्ने रहेछ, मर्न पनि त पर्ने रहेछ। सन्तको मार्ग शान्ति मार्ग रहेछ। यिनी 4 प्रकारका निमित्त देखेर गृह त्याग गरेर हिँड्नुभयो। आलर उदक ऋषिहरूसँग गएर शिक्षा लिनुभयो। उहाँहरूको मार्गमा हेर्दाखेरि पनि अन्तिमको मार्ग होइन, निर्वाण प्राप्ति मार्ग होइन, लौकिक समापत्त छ, लोकोत्तरको मार्ग छैन। पूर्वेली वनमा 6 वर्षसम्म दुःख र चर्या त गर्नुभयो। 6 वर्षसम्म दुःख र चर्या गर्दाखेरि ज्ञान पाउने त कता हो कता मिलेको ध्यान समापत पनि हराएर गयो। मिलेको ध्यान समापत पनि के भयो, पहिला 7 वर्षको उमेरमा मिलेको चतुर्थ ध्यान त्यो पनि हरायो। आलर उदक ऋषिसँगबाट मिलिएको समापत 8 प्रकारका ती पनि सबै हराए। दुःख र चर्या गर्दा गर्दै केही ज्ञान पनि भएन। 6 वर्षसम्म भयो त आचरण नगर्नु भएको हो त, आचरण त गर्नुभएको हो तर आचरण गल्ती भयो। आचरण गल्ती भएको हुँदाखेरि 6 वर्षसम्म सिर्फ दुःख मात्रै भयो। अनि केही नखाइकन आचरण गरेर पनि बेकार रहेछ भन्ने बुझेर भिक्षाटनमा जो मिलेकोले सन्तोक हिसाबले त्यो ग्रहण गर्छु र आचरण गर्छु भनेर भिक्षाटन हेर्न थाल्नुभयो। पञ्चवर्गीले थाहा पाए त्यागे। त्याग्नेले त्याग्दै गर्छन्, आफ्नो आचरण त छोड्दिन। त्याग्नेले
त्याग्नेले त त्याग्छन् कि त्याग्दैनन्? अब हामी सेवा पनि गर्दैनौं, केही विषयमा सहयोग पनि गर्दैनौं, केहीमा मद्दत पनि गर्दैनौं। एक प्रकारले पानी बन जस्तो गरेका नि त पञ्चवर्गीले। त्यागेर गए। ठिकै छ नि, अब त्याग्छौ भने पनि। उहाँले पनि त्यसमा केही दुःख नमानिकन आफ्नो लक्ष्य सफल प्राप्तिको लागि कोसिस गरिरहनु भएको छ। पछि सुजाताले दान गरेको खीर भोजन लिइसकेर त्यसै दिन बोधि वृक्ष मुनि फेरि उहाँले पहिला पहिला आचरण गरेकोलाई पनि मनन गर्नुभयो र बाल्यकालमा आचरण गरिएको समाधिलाई फेरि मनन गरेर आचरण गर्दै जाँदाखेरि अष्ट समापद फेरि सफल भयो। अष्ट समापद सफल भएपछि अनि त्यहाँ पछिबाट उहाँले आचरण गर्दै गर्दै जब सही बाटोबाट सुरु भएको थियो त्यसै रात नै सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुहुन्छ। बाटो गल्ती हुँदा 6 वर्षसम्म दुःख गर्दा पनि केही मिल्यो त? त्यही भएर नबुझिकन आचरण गर्ने भने दुःख मात्रै पाइन्छ। बुझ्नु, आचरण गर्नु अनि बल्ल पुग्नु, बल्ल सफल हुन्छ। त्यसकारणले सर्वप्रथम बुझ्न जरुरत छ कि छैन? अहिले आचरण गर्ने कहाँ हो? आचरण गर्ने कहाँ हो? अच्छा, खण्डमा यही शरीरमै आचरण गर्नु छ भने बुझ्न पर्ने भने केलाई हो? जहाँ आचरण गर्ने हो त्यसैलाई बुझ्न पर्छ। आचरण गर्ने खण्डमा हो, यो शरीरमा हो, बाहिर बुझेर हुँदैन। हुन्छ त? जहाँ आचरण गर्ने त्यसलाई बुझ्न पर्छ। अहिले यो शरीरलाई बुझ्दाखेरि पनि अहिले शरीरमा परमार्थ धर्म कतिवटा छन्? कतिवटा? के छन् भन्नुस् त? अहिले कतिवटा छन्? चित्त, चैतसिक, रूप, यिनी तीनटा। निर्वाण यो चाहिँ दुःख भित्र छ, दुःखदेखि बाहिर छ। लोक भित्र छ, लोकदेखि बाहिर। लोकदेखि बाहिर भन्ने चिज त्यो कहाँ पर्छ? यो लोक बाहिर भन्ने ठाउँ कहाँ पर्छ? पहिला लोकलाई जान्नुपर्छ। पहिला लोकलाई जान्नुपर्छ। लोकलाई जान्यो भने लोक बाहिर पनि जानिन्छ। लोकस्स अन्तिम भनेर पहिला पहिला खोजी गर्ने थिए र त्यता भन्न थाल्ने भने लामो हुन्छ। त्यो इतिहासलाई भन्दिनँ अहिले। अहिले लोक भन्ने के हो भन्दा हो यो शरीर लोक, रूपलोक, नामलोक, नामलोक र रूपलोक। अहिले नामलोक भनेको मन, मनलाई पनि लोक भनिन्छ। के भनिन्छ? लोक भन्नाले बिग्रिने, भत्किने, अनित्य स्वभाव भएको हुनाले लोक। अहिले यो मन पनि अनित्य छ, त्यसो हुँदा लोक हो। रूप पनि अनित्य छ। रूप पनि अनित्य हुँदाखेरि त्यो पनि बिग्रिराख्ने भएको हुनाले त्यो पनि के हो? त्यसो भए हो यो शरीर के हो? शरीरै लोक हो। त्यसो भए हो यो लोक चाहिँ के सत्य हो त भन्दा अनित्य भइएको हुनाले, बिग्रिने, भत्किने स्वभाव भएको हुनाले दुःख सत्य। के सत्य? हो त्यो दुःख सत्यलाई जानेर त्यो दुःख सत्यबाट अलग भइयो भने लोकदेखि अलग भइयो। अनि त्यो लोकदेखि अलग भन्ने कुरा कुनै टाढा पनि नसोच्नुहोस्। माथि छ होला भन्ने पनि नसोच्नुहोस्। लोकको छेउमै छ अरे। निब्बान चेव खण्ड सन्तिके। निर्वाण भने लोकको छेउमै छ। जस्तै कि हातामा ठुलो घाउ उठ्यो। के भयो? घाउ उठ्यो, पिलो भयो, एउटा भयो राख्दिम। घाउ भएपछि अब त्यहाँ छोइसक्नुहुन्छ त? तन्ती खाएको छ भनेपछि त्यो बेलामा यो हात धेरै प्याउलेको हुन्छ कि हुन्न? धेरै प्याउलेको हुन्छ। यसो गर्दा पनि छोइन्छ कि हातमा ठोकिन्छ कि भन्ने पुरा चिन्ता हुन्छ कि हुन्न? प्याउलेको हुन्छ। र त्यो घाउ भइरहेको छ। अब यसलाई सञ्च गराउन पर्यो भने सञ्च चाहिँ कहाँ हुन्छ? सञ्च कहाँ हुन्छ? घाउमा सञ्च हुन्छ। सञ्च भयो भने त्यहाँ के छ? घाउ छ। हो त्यो सञ्च भयो कतिखेर भनिन्छ?
घाउ नभएको बेलामा घाउ छैन अब हरायो भनेपछि त के भयो त्यसो भए त्यो ठाउँमा सञ्च छ कि छैन सञ्च खोज्न पर्यो भने कहाँ खोज्ने सञ्च खोज्न पर्यो भने कहाँ खोज्ने अरे त्यही घाउबाटै खोज्न पर्यो खोज्न त घाउबाटै खोज्न पर्यो तर त्यो घाउलाई हराएर त्यही ठाउँमा के खोज्न पर्यो दुःखलाई निभाएर त्यही के खोज्न पर्यो बुझ्नुभयो नि र अहिले अब लोक भन्ने यो शरीरमा निचोटमा परमार्थ धर्ममा चित्त चैतसिक रूप अच्छा चित्त चैतसिक रूपलाई सधैँ तपाईहरुले जानिरहेको भनिरहेको शब्दले भन्ने भनेदेखि अहिले अब रूपखण्ड एउटो रूपखण्ड अच्छा रूप यो अरु के परमार्थ धर्म हो अनि चित्त चैतसिक अहिले चैतसिकमा हेर्ने भनेदेखि एउटो वेदना चैतसिक एउटो संज्ञा चैतसिक एउटो संस्कार चैतसिक यहाँ चैतसिक कतिवटा चित्त भन्ने विज्ञान चित्त भन्ने यसरी अलिकति फिंजार दिँदाखेरि त खण्ड कति आए चित्त चैतसिक रूप फिंजार्ने भने पञ्चखण्ड रूप खण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड त्यसो हो यो पञ्चखण्ड परमार्थ हो परमार्थ धर्म के धर्म हिजो भन्यो परमार्थ धर्म भन्ने कस्तालाई भन्छ अरे सही भएको धर्म परमार्थ धर्म सही भएको धर्म अच्छा योगीहरु यो के हो अच्छा यो कटोरो हो भनेदेखि ठप्पै च्याप्टो बनाइदिम के भइदियो त्यसो यो साँच्चै कटोरो हो साँच्चै यो कटोरो हो कि भनाइको कटोरो हो भनाइकोलाई परमार्थ धर्म भनिदैन भनाइको चाहिँ प्रज्ञप्ति के भनिन्छ प्रज्ञप्ति धर्म प्रज्ञप्ति लोकको चलन सही भएको चाहिँ कटोरो सही भएको चाहिँ परमार्थ धर्म कटोरो भन्ने प्रज्ञप्ति एउटा नामकरण गरेको थाल भन्ने पनि नामकरण गरेको वास्तवमा यो कटोरो अहिले यो केले बनाएको भन्दा प्लास्टिक केले हो त्यसो भए प्लास्टिक भन्ने कुरा साँच्चैमा छ ऊ पनि परमार्थमा छैन परमार्थमा के चाहिँ छ त भन्दाखेरि पृथ्वी आप तेज वायु चार धातु छ कति धातु पृथ्वी आप तेज वायु अहिले पृथ्वी आप तेज वायु भारी हल्का गिलो सारो कडा नरम स्वभाव बग्ने जम्ने स्वभाव चिसो तातो स्वभाव घुचाड्ने अडाउने स्वभाव अहिले यो चाहिँ सही यहाँ छ कि छैन अहिले यहाँ योगीहरु ध्यान बस्नेमा भारी पनि छ कि छैन भारी पनि हुन्छ कि हुन्न कहिलेकाहीँ बस्दा बस्दै मेरो त शरीरै भारी भयो खुट्टो भारी भयो ज्यान भारी भयो टाउको भारी भयो भन्नुहुन्छ कि भन्नुहुन्न अहिले कहिलेकाहीँ ज्यान भारी हुन्छ कि हुन्न अब राम्रो ज्ञान लगाएर हेर्नुस् है अहिले भारी चाहिँ ज्यान हो कि ज्यान चाहिँ भारी हो फेरि हेर्नुस् त भारी चाहिँ ज्यान हो कि ज्यान चाहिँ भारी हो भारी के हो अरे पृथ्वी भारी के हो पृथ्वी भारी न ज्यान भारी हुन्छ ज्यान भने एउटा प्रज्ञप्ति मात्रै हो बुझ्नुभयो नि भारी पृथ्वी हो भारी के हो अहिले अब ज्यान भन्ने कुरा त आँखाले हेर्दा देखिन्छ देखिन्न भारी भन्ने चिजलाई आँखाले हेर्नुस् त मेरो शरीर भारी भएको छ यसो हेरिदिनुस् त भन्ने भने त भारीलाई हेर्नु सक्नुहुन्छ भारी भएको छ यसो समय हेर्नुस् त भन्ने भने त्यो भारीलाई समय हेर्दा पनि हुन्छ कोही म त भारी नै देख्दिन भारी समाउनै जान्दिन जति नै भने तापनि भारी त छ कि छैन यिनी आँखाले देख्न सक्दैन यो हातले समाएर समाइदैन तर छ कि छैन छ त्यो चाहिँ परमार्थ हो प्रज्ञप्तिलाई यिनी आँखाले देख्छन् यिनी आँखाले देख्न सक्छन् हातले समाउँदा हुन्छ परमार्थलाई यिनी आँखाले पनि देख्दैन हातले समाएर पनि समाइदैन परमार्थ छ तर हातले समाएर हुने आँखाले देखिने चिज होइन
जो छ त्यो चाहिँ परमार्थ हो। योगीहरू अलिअलि त अनुमान लगाउनु भयो भने त्यसो भारी भन्ने प्रज्ञप्ति के परमार्थ, भारी भन्ने प्रज्ञप्ति के परमार्थ, ध्यान बस्दाखेरि भारी स्वभाव हुन्छ कि हुन्न, त्यो प्रज्ञप्ति के परमार्थ, परमार्थ भारी स्वभाव। भारी भयो भन्ने बित्तिकै शरीर भारी भयो, ज्यान भारी भयो, टाउको भारी भयो नभन्नु। टाउको भारी भन्ने बित्तिकै पृथ्वी भारी हरायो, टाउको भारी भन्ने बित्तिकै पृथ्वी भारी हरायो। जुन असली छ एकातिर आफूले गएर लगाइन्छ अर्कातिर, त्यसो हुँदाखेरि सही ज्ञान हुन्छ त? सही ज्ञान नभइकन सही बाटोमा हिँड्न सकिन्न, सही बाटो नहिँडिकन सही निर्वाण पुग्न सकिँदैन। त्यसकारणले सही बाटोमा हिँड्न सक्नको लागि सही ज्ञान हुनुपर्छ। यो चाहिँ धेरै जरुरत छ ध्यान बस्ने योगीहरूमा। यतिकै कथा सुनेर फर्किने मात्र त्यति जरुरत होइन, ध्यान बस्ने योगीमा चाहिँ धेरै जरुरत छ कि छैन? धेरै जरुरत छ। किन भन्दा बुझेर आचरण गरेदेखि गर्न सके जति पुगिन्छ, नबुझिकन आचरण गरिएको छ भने कहाँ पुगिन्छ पुगिन्छ। रात्रिमा हानेको बाण जस्तो। कसो हो? रात्रिमा हानेको बाण जस्तो। नबुझिकन आचरण गरियो भने आफ्नो आचरण कहाँ पुग्यो थाहा नै छैन, कहाँ पुगिन्छ पुगिन्छ थाहा नै छैन। त्यसकारणले बुझेर आचरण गरियो भने गरे मुताबिकको पुग्न सकिन्छ। त्यही भएर यहाँ पहिला पनि भनिराखे त हाम्रा उसान्डा तिरी ताकेटा स्यारोले मैजे जे चेन्दा चेन आइएम छिमिए भारे मैजे जे कसो अनि लोचेन्दलाउ मपाउ याउ लौदलाउ याम ये भारे लोचेन्दलाउ मपाउ याउ आफूलाई लोचेन्दलाउ मया न्यादले लौदलाउ द लोचेन आएर टठाइथे नै बा लोचेने एकै बालीमै निर्माण अहिले नै मिले त झन् राम्रो नि हैन। तर इच्छा जतिमा पुग्न नसके तापनि गरे जति त मिल्छ। आम्या अन्ने अचोबे लु ये मसिवा अरे ढिलो चाँडो फल दिनलाई त दिन्छ, तर यत्तिकै अलगा चाहिँ हुँदैन, मफत चाहिँ हुँदैन। भल्लामा पा काँसामे अरे अब एउटाको पारोमा मिल्छ त? कोही 10 दिनमै कति हो कति बुझेका पनि हुन्छन्, कोही 10 दिनमै उत्पत्ति विनाश राम्रो देखेर विपश्यनामा पुरा टेकिसकेका पनि हुन्छन्। कोही 10 दिन शिविर चढेर गए, कोही भन्न त भन्नुहुन्छ बुझ्नै सक्दिन भन्ने पनि हुन्छन्। कोही 10 दिन सकेर गयो समाधि हुन्छ कि भनौँ मन काका पुग्छ भनेर फर्किने पनि एकजनाको मिल्छ, आएको पनि मिल्दैन नि त। आएको पनि कति टाढाबाट त आइयो, तर कस्तो पारो मिलेर आइयो एकजनाको मिल्छ त? अलिकति तेजिलो हिसाबले आएका व्यक्तिलाई छिटै हुन्छ, अलिकति कमजोर हिसाबले आएका व्यक्तिलाई अलि ढिलो हुन्छ। तर अन्य अन्य अचुबे लु एमसी भारे भलामा पा काँसामे भलामा पाऊ अरे गरे जति चाहिँ मिल्छ, त्यसको लागि चाहिँ चिन्ता गर्न पर्दैन। जुन चिट्टा ताने पनि एउटै त मिल्छ, तर कतिसम्म किम्मतको मिल्छ भन्ने चाहिँ थाहा छैन। तर किम्मतिलो पारमी तेज लिएर आएका व्यक्तिलाई लिएर आए जस्तो त मिल्छ। ठिकै लिएर आएकालाई ठिकै, कमजोर लिएर आएकालाई पनि कमजोर भए पनि कोही अलि धेरै कोसिस गर्नुपर्छ, कसैलाई थोरैले धेरै पनि हुन्छ। कोही थोरैमा धेरै बुझ्ने पनि हुनुहुन्छ, कोही धेरैमा धेरै बुझ्ने हुनुहुन्छ, कोही धेरैमा थोरै बुझ्ने हुनुहुन्छ, कोही जति भने पनि। यहाँ अब नम्बर 4 मा त कोही पनि हुनुहुन्न नि, 1 मा हुनुहुन्छ कि 4 मा? 1 मा पनि हैन 4 मा पनि हैन हो। र अहिले अब आचरण गर्न त पर्छ, सही बाटो त हुन पर्छ। सही बाटो भएर बल्ल आचरण गर्ने भने गरे जति त मिल्छ, गरे जति त पुगिन्छ, हिँडे जति त पुग्न सकिन्छ नि, पुगिन्छ कि पुगिन्न? तर यो मार्ग चाहिँ कस्तो छ भन्दाखेरि अलिकति गरे पनि साँच्चै निर्वाणको खातिर गरिएको काम हो भनेदेखि पारमी बनिसकेको हुन्छ, पारमी बनिसकेको हुन्छ। पारमी भन्ने बुझ्नुहुन्छ नि? पारमी भन्ने बुझ्नुहुन्छ हैन? पारमी भन्ने के हो?
पारमी भन्ने के हो? कतिपयले ऊ पारमी गाडी बुझ्नु भएको होला, ऊ चाप्पिनको नामु कुनिए गाडी। चाप्पिनमा नामु कुनिए गाडी के हो? पारमी हो। त्यही पनि अलमल हुन्छ। पारमी भनेको त म उसलाई सिधै हिसाबले भने निर्माण जाने टिकट मिलेको के हो? टिकट मिलेको। तर त्यो टिकट छिटै जाने हो या ढिलो जाने हो त्यो चाहिँ भन्न सकिँदैन। टिकट त मिल्यो। यही जन्मको टिकट हो कि अर्को जन्मको टिकट हो कि या झन् अर्को जन्मको टिकट हो कि या 100 वर्ष पछिको टिकट हो कि या 1 कल्प पछिको टिकट हो कि यानी 4 असंख्य 1 लाख कल्प पछिको टिकट हो कि टिकट त मिल्यो। मिलेपछि एक दिन त एक समय त पुगिन्छ कि पुगिन्न? तर ढिलो पुग्नु चाँडो पुग्नु चाहिँ आफ्नो कोसिस माथि छ। राम्रो कोसिस गर्ने चाँडै पुग्छन्, कोसिस नगर्ने टिकट मात्रै समातेर कोसिस गरेछन् भने त असंख्य पनि बिते बित्छ। बुझ्नुभयो नि? टिकट त समाउनु भयो हैन? समाउनु भएको छ? टिकट समाएर थन्काएर ढुक्क बस्नुहुन्छ कि आचरण गर्ने? पारमी भनेको अरु पुण्य फल दिएर समय सकिँदा त्यसको शक्ति सकियो भने सकिन सक्छ। पारमी पुण्य भन्ने कुरा निर्माण नपुगुन्जेसम्म सकिँदैन। हौसिनी भन्ने छैन। पारमी पुण्य हौसिँदैन। हौसिन्छ त? अहिले सम्म सम्बुद्ध भगवानलाई सम्म सम्बुद्ध ज्ञान प्राप्तिको लागि 4 असंख्य 1 लाख कल्प अगाडि देखेका पुण्यले साथ दिएर आएको छ। पारमी पुण्य यत्तिकै हौसेर जाने होइन। यत्तिकै हौसेर जाने जस्तै नरक भोग्ने पाप गरेको छ भने पनि भोग्दा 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 त्यो नरक भोग्ने पापको शक्ति पुण्य त्यो पापको शक्ति सकिँदाखेरि छुटकारा हुन्छ। त्यस्तै पुण्य गरेको कामबाट पुण्य भने कामलोकलाई फल दिँदा दिँदै दिँदा दिँदै दिँदै एक दिन सकिन्छ। जस्तै एउटा बुटो रोपिएको छ, रोप्यो फल लाग्न थाल्यो, आँपको बुटो कटहरको बुटो इत्यादि। यो साल फल खाइयो फेरि आइसाल पनि फल लाग्छ, आइसाल पनि फल खाइयो फेरि अर्को साल पनि फल लाग्छ कि लाग्दैन? फल लाग्दा लाग्दै त्यो बुटाको आयु सकियो भनेदेखि फल फल्ने शक्ति पनि अनि फल फल्न पनि छोड्यो। अनि फल फल्न छोडेपछि त्यो बुटो बुढो भएपछि के हुन्छ? सुक्छ। के हुन्छ? सुक्छ। सुकेर ढल्छ। त्यस्तै त्यसको शक्ति सकिएपछि सुक्छ। अरु पुण्य भने त्यसरी फल दिँदै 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 एक दिन सकिन सक्छ। पारमी पुण्य चाहिँ निर्माण नपुगुन्जेसम्म सकिँदैन। बुझ्नुभयो नि? त्यसो हुँदाखेरि भल्लामा पा काँसामे भन्ने कुरा बुझ्नुभयो नि? भल्ला छैन र गरे जति चाहिँ मिल्छ। कतिपयला आजसम्म मलाई त केही पनि भएको छैन, खोइ न समाधि केही पनि बुझिन्न भनेर पनि कोही हिम्मत हार्नुहुन्छ होला। पारमी जम्मा गर्दै हुनुहुन्छ। पारमी जति तेजिलो छ उति छिटो हुन्छ नि त पारमी पनि। अहिले अब ज्ञान प्राप्त गर्ने व्यक्तिमा भगवानको पालामा हेर्ने भने अब सारीपुत्रहरू हो भने ये धम्म हेतु प्रभाव तेसम हेतु तथागत आह भनिसक्दाखेरि ज्ञान पाउनुहुन्छ। त्यति बुझ्ने बित्तिकै ज्ञान पाउनुहुन्छ भने मोदगल्यालाई चाहिँ 4 लाइन पुरा भन्दा बल्ल ज्ञान पाउनुहुन्छ। कसैलाई चाहिँ सुनेर दिनभरि आचरण गरेर बल्ल ज्ञान पाउने हुन्छन्। कोही सुनेर 7 दिन आचरण गरेर ज्ञान पाउने हुन्छन्। कोही 7 महिनासम्म आचरण गरेर ज्ञान पाउने हुन्छन्। कोही 7 वर्षसम्म आचरण गरेर ज्ञान पाउने हुन्छन्। ढिलो चाँडो त एकजना एकजनाको मिल्छ त? त्यो तेजिलो भए नभए अनुसारले ढिलो चाँडो त हुन्छ। हुन्छ कि हुन्न? र अहिले अब कोसिस त गर्ने हो, तर कोसिस गर्न भन्दा अगाडि बुझ्नु पर्छ। अनि कोसिस गर्ने हो, निर्माण प्राप्तिको कोसिस गर्ने हो भनेदेखि त्यो कोसिस कहाँ गर्ने हो भन्दा शरीरमै आफूले आचरण गर्नुपर्छ भने शरीरलाई नबुझिकिन हुँदैन। शरीरलाई नबुझि हुँदैन भन्दाखेरि पहिला यो शरीरलाई चाहिँ राम्रो बुझ्न कोसिस गर्नुहोस्। ध्यान बस्ने योगीहरूमा ध्यान बस्दाखेरि भारी भयो। भारी भयो भन्ने बित्तिकै भारी के हो? पृथ्वी हो। पृथ्वी भन्ने कुरा म हो? अनि पृथ्वी भन्ने चिज पनि मेरो हो त?
पृथ्वी भन्ने चिजलाई पनि मलाई भनेर हुन्छ त? त्यसो त्यो भारीमा म पनि छैन, मेरो पनि छैन, मलाई भन्ने पनि छैन, मेरो अधीनमा भन्ने पनि म मेरोदेखि अलग भएको पृथ्वी हो भनेपछि मेरो ज्यान भारी, मेरो शरीर भारी, मेरो टाउको भारी भन्न पर्यो त? त्यसरी नलिनु। भारी भयो त्यतिमा जान्दिनु। त्यसमा म नमुछाउनु, मलाई भने नमुछिनु, अलग्गै बनाएर जान्दिनु। जान्दिने व्यक्तिले कसरी अलग्गै बनाएर जान्दिनु। मलाई भन्ने कुरा त्यसभित्र नमुछ्नु। भारी त हुन्छ कि हुन्न? भारी हुने बित्तिकै हातखुट्टा, ज्यान, टाउको, शरीर त्यता नजानु। पृथ्वी अघि भारी थियो त? अहिले नयाँ उत्पत्ति भएर आएको हुनाले त्यसलाई रूप भनिन्छ। के भनिन्छ? अनि नयाँ उत्पत्ति भएर आएको पनि समूहसँग भएको हुनाले समूहलाई स्कन्द भनिन्छ। जोड्दा रूपखण्ड। भारी भन्ने कुरा अरु हो कि रूपखण्ड हो? रूपखण्ड। रूपखण्ड भन्ने बित्तिकै म भन्ने छैन, मेरो भन्ने छैन। अनि त्यो भारी कुनै प्राणी हो? भारी चिज कुनै प्राणी हो त? त्यसो सत्व प्राणी पनि? सत्व प्राणी पनि होइन, भारी हो। तर त्यो भारीलाई राम्रो ज्ञानले हेर्ने भने, तेजिलो समाधि भएको ज्ञानले हेर्ने भने भारी भयो नभन्दै बिग्रिरहेको हुन्छ। भारी भित्र बन्ने बिग्रिने भइरहेको हुन्छ। र त्यतिसम्म समाधि प्रज्ञा तेज नभएका व्यक्तिलाई सुरुकमा त भारी देखिन्छ। सुरुकमा त के हुन्छ? भारी देखियो भने पनि बाटोमा आइयो। भारी देखियो भने पनि के हो? भारी नदेखिकन शरीर भारी देखियो भन्ने बित्तिकै बाटो गल्ती भयो। के भयो? बाटो गल्ती भयो। अब त्यतिमै जान्नु र नजान्नुमा कति फरक छ भन्ने कुरा। नजान्ने बित्तिकै बाटो गल्ती खाइगयो, सही जान्ने बित्तिकै बाटोमा टेक्यो। हुनु त त्यस्ता भारी त कति भयो नि, होइन? भयो कि भएन? धर्मै नसुन्दा पनि भारी त भएको थियो कि थिएन? के भारी हुन्थ्यो भन्दा टाउको भारी हुन्थ्यो, शरीर भारी हुन्थ्यो, हात भारी हुन्थ्यो, खुट्टो भारी हुन्थ्यो, कसलाई हुन्थ्यो? मलाई हुन्थ्यो। कसले भोग्थ्यो? मैले भोग्थे। नजान्दाखेरि। जान्दाखेरि पनि भारी त छ कि छैन? जान्दाखेरि भारी के हो? रूपखण्ड। पृथ्वीको स्वभाव भारी। म पनि होइन, मेरो पनि होइन, मलाई पनि। म मेरोदेखि अलग भइएको स्वभाव। म मेरोदेखि अलग भइएको स्वभाव भन्दाखेरि केही मतलब छ त आफूसँग? मलाई हुँदा पो मतलब थियो। अहिले मलाई नहुँदाखेरि मतलब छ त? मतलब नहुने बित्तिकै आफू अछट्टै, ऊ अछट्टै। अछट्टै बनाएर हेरिदिने बित्तिकै तानिन्छ त? मुच्छिनाले तानिएको हो नि त। नमुच्छिने भने तानिँदैन। योगीहरू बुझ्नु भएछ कि बुझ्नु भएन कोनी? अगाडि बढाउन पनि मन लाग्छ, अनि फेरि अगाडि बढाउँदाखेरि नबुझिकन कटेर जान्छ भन्ने पनि अलिकति चिन्ता लाग्छ। अब तमौले बुझ्नु भएछ नि, यता कटेर गयो भनेदेखि अनि कटेर गयो अगाडि पुग्दा झन् अप्ठ्यारो हुन्छ। सुरुक्कै तल जगदेखिबाट नै राम्रो प्रष्ट बुझ्दै जानुभयो भनेदेखि चाहिँ अगाडि सजिलो हुन्छ कि हुन्न? अहिले तमौलाई अहिले विपश्यना प्रत्यक्ष यहाँ शरीरबाट नै बताउँदैछु। अहिले यिनी पञ्चस्कन्धलाई यहाँ शरीरबाट बुझ्नुभयो भनेदेखि, खण्डलाई राम्रो गरी जान्नुभयो भनेदेखि खण्ड ज्ञान भइसक्यो। खण्ड ज्ञान हुने बित्तिकै सत्काय दृष्टि हराएको हुन्छ। यो दृष्टि शुद्ध गरेको। के गरेको? दृष्टि शुद्ध गरेको। र अहिले अब ध्यान बस्ने योगीहरूमा भारी पनि हुन्छ। चिलायो। के भयो? चिलायो। अघि पहिला चिलाएको थियो, अहिले चिलाएको पुरानो हो कि नयाँ हो? नयाँ उत्पत्ति भएकालाई के खण्ड? के खण्ड? चिलाउँदाखेरि आनन्द सञ्च छ कि दुःख छ? दुःख भोगेको छ कि छैन? केले दुःख भोगेछ भन्दा वेदनाले। केले भोगेछ? हो त्यो चाहिँ के खण्ड हो? वेदना खण्ड। त्यो दुःखलाई अनुभूति गर्ने खण्ड के खण्ड हो? वेदना खण्ड नजान्दाखेरि मलाई दुःख भयो, मलाई अप्ठ्यारो भयो, त्यो चिलाएको मैले खप्नै सकिनँ, खप्न नसके पनि म, खप्न परेको पनि म, दुःख भएको पनि ल हेर्नुहोस् है। नजान्दाखेरि जान्दिने बित्तिकै वेदना खण्ड भनेपछि आफूसँग केही मतलब छ?
ठिक्कै मतलब नभइएकालाई मतलब नभए अनुसारले जान्दिनु र मतलब नभए अनुसारले आचरण गर्दिनु। त्यसरी आचरण गर्न सक्यो भने आफूले खण्डलाई सही यथार्थ जान्न सकिन्छ। यथार्थ जान्ने बित्तिकै नजान्ने अविद्या छैन। अविद्या छैन भने संस्कार बन्दैन, संस्कार बनेन भने दुःख शरीर मिल्दैन। बुझ्नुभयो नि? र अहिले शरीरमा भारी हल्का चिसो तातो दुख्ने पोल्ने चिलाउने झमझमाउने सिल्का हान्ने अनेक प्रकारको फरफर फरफर हुने अनेक प्रकारको स्वभाव त शरीरमा हुन्छ कि हुन्न? तिनी जुन स्वभावहरू छन् अहिले अब जस्तै अघि चिलायो भन्यो, मेरो घाँटीमा चिलायो यहाँ हेर्नुहोस् त भन्ने भने तपाईँको हो यहाँनिर चिलाएको रहेछ नि भनेर हेर्नेले भन्न सक्छन्? किन सक्दैनन्? कस्तो चिलाछ यहाँ हेरिदिनुहोस् त भनेर हुन्छ? देख्छन्? माम्बुलु लगाएर हेर्नुहोस् त भनेर माम्बुलु दिनुहोस् त देख्छन्? होइन चिलाएकै छैन। होइन यहाँ पुरा अप्ठ्यारो भयो त छामी हेर्नुहोस् त भन्नुहोस् त। ए चिलाएको यस्तो रहेछ नि भनेर छामेर भन्न सक्छन्? किन सक्दैनन् भन्दा ऊ परमार्थ हो। त्यो के हो? परमार्थ। चिलाएभित्र रूप खण्ड पनि छ, वेदना खण्ड पनि छ। संज्ञा खण्ड सम्झेको चिलाएकोलाई नसम्झिने भने थाहा हुन्छ त? सम्झिने संज्ञा खण्ड पनि छ। यहाँनिर हो चिलाएको, यहाँनिर उहाँर पुर्याइदिने संस्कार खण्ड पनि छ। अहिले अब यहाँ चिलायो घाँटीमा है, चिलाएको छ अरे उहाँर पुरा छामछाम छुमछुम गर्दै जानुपर्छ? ठिक्क चिलाएकै ठाउँमा कनाउन पुगिन्छ कि पुगिन्न? त्यो तोक्ने केले हो? संस्कार। केले हो? यहाँ हो, यहाँ हो उहाँर तोक्ने। चिलायो भनेर जान्ने चाहिँ विज्ञान। चिलायो भनेर जान्ने चिलाएकामा खण्ड कति? चिलायो भन्ने बित्तिकै 5 खण्ड छन्। दुख्यो भन्ने बित्तिकै 5 खण्ड छन्। पोलियो भन्ने बित्तिकै 5 खण्ड छन्। हो यिनी 5 खण्डलाई नै के धर्म अरे? परमार्थ धर्म। अहिले परमार्थ धर्म बाहिर खोज्ने भने पाइँदैन, शरीरमै खोज्नुपर्छ। कहाँ खोज्नुपर्छ? शरीरमै खोज्नुपर्छ। अब चिलायो र कनाउन पाइएन भने चित्त बुझ्छ? चित्त बुझेन भने त्यो खुसी मन हो कि रिस उठेको मन हो? त्यो रिस कसले खडा गरिदियो? चिलाएकाले। कसले हो? चिलाएकाले खडा गरिदियो। यत्तिकै मफ्फतमा यहाँ अकुशल त बनाइदियो त्यो चिलाएकाले। चिलायो यहाँ मफ्फतमा रिस आउँछ। केही मतलब नहुने भने यहाँ रिस हुन्छ? किन रिस उठेको? मतलब हुनाले मलाई हो, मलाई नै चिलायो, मलाई यस्तो भयो भन्दाखेरि चित्त बुझ्छ? त्यसो भए त्यो अकुशल, त्यो रिस भन्ने त्यो अकुशल, त्यो पाप कहाँबाट आयो भन्दा चिलाएबाट, दुखेबाट, झमझमाएबाट, सिल्का हानेबाट। मनमा चित्त नबुझ्ने द्वेष आउँछ कि आउँदैन? बाहिरबाट कसैले आएर पाप खनाइदिएको हो? आफूलाई त चित्त बुझेन रिस उठ्यो। रिस उठ्यो चित्त बुझेन मात्रै छ, तर उहाँ पाप भइरहेको थाहा नै हुँदैन। थाहा हुन्छ? मसिनै गरी ज्ञानले नहेर्ने भने पाप भएको पनि थाहा पाइँदैन, पाप भएको पनि थाहा हुँदैन। त्यसो हुँदाखेरि त्यतिमै यहाँ पाप भइगयो। यदि त्यो चिलाएकालाई राम्रो गरी ज्ञानले हेर्दा र राम्रो गरी त्यसको अनित्य दुःखलाई जान्दिने हो भने, अलग बनाएर देख्दिने हो भनेदेखि त्यसबाट चित्त नबुझ्ने आउँछ त? चित्त नबुझ्ने द्वेष आउँछ त? त्यसो भए अनित्यलाई मात्रै जानेको हो कि द्वेषलाई पनि काट्यो? द्वेषलाई पनि काट्यो। अनि द्वेष काटिने बित्तिकै हो यो क्लेशलाई काट्ने मार्ग, क्लेश काटेको नै निर्वाणतिर गएको हो। क्लेश एक पाइलो अनित्य देख्यो भने एक पाइलो निर्वाणलाई सार्यो। बुझ्नुभयो नि? निर्वाण जाने बाटो नै यही हो, धर्म नै यही हो। अनि यो धर्म बुद्ध धर्म हो? यसलाई हिन्दू धर्म भन्दा हुन्छ? यसमा हिन्दू बुद्ध भन्ने कुनै समस्या छैन, शरीरको धर्म हो। भगवानले यो धर्म मेरो हो भन्नुभएको छैन। यो धर्म मेरो भनेर, यो शरीरको धर्म हो, यो परमार्थ धर्म हो। यो सम्प्रदाय धर्म, सम्प्रदाय धर्म पनि हो त? नजान्नेले पो सम्प्रदाय लिएका छन् नि। लौ यो पनि यता गएछ, यो पनि बुद्धिस्ट भएछ, यो पनि के भएछ भन्ने व्यक्तिले, धर्मको अर्थ बुझेका व्यक्तिले त्यसरी भन्छन्? त्यसो भन्ने जति व्यक्ति सबै धर्मको अर्थ बुझेका कि नबुझेका?
धर्मको अर्थै नबुझेका व्यक्ति हो भने धर्म जान्ने व्यक्ति हुन्? धर्म भने यही हो। अहिले यही शरीरलाई जान्ने हो, यसैलाई बुझ्ने हो, यसैमा आचरण गरेर यही दुःखबाट पार हुने हो। अहिले जन्म मृत्युकै दुःखबाट पार हुने हो नि त। र दुःख भनेको नै बन्ने बिग्रिने नै दुःख, जन्म मृत्यु नै दुःख। अहिले जाति जन्मिने दुःख, क्षणमा बुढो भइरहनु दुःख, रोगी हुनु दुःख, र मर्नु पनि दुःख, र कोहीसँग माया हुँदा हुँदै बिछोट हुनु, माया नभएकोसँग भेट भइराख्नु, इच्छा अनुसारको केही पनि नमिल्नु, शरीर नै लिएको के हो? कति प्रकारका? 8 प्रकारका धर्मचक्रमा भगवानले बताउनु भएको। र त्यसो हुँदाखेरि हो यो दुःखलाई यथार्थ जान्यो भने बल्ल दुःखबाट छुटकारा हुने इच्छा हुन्छ। दुःखलाई नजान्दाखेरि यो शरीर माया लाग्दो छ कि छैन? माया लाग्दो छ। यो शरीर जति नै तपाईँ हामीले माया गरे तापनि हुन त दुर्गन्धले भरिएकै शरीर हो। भरिएको छ कि छैन? दुर्गन्धले भरिएकै शरीर हो। अहिले यो शरीर भित्र हेर्ने भनेदेखि दुर्गन्ध पुरा भरिएको छ कि छैन? कोहीको सडेको उल्टी जस्तो पनि यही भित्रै छ, पाइखान जस्तो पनि यही भित्रै छ, किराहरू पनि यही भित्रै छ। दुर्गन्ध धेरै छ कि छैन? त्यसैमाथि ढ्याउ ढ्याउ भयो भने पनि छेउछेउकालाई पनि गनाउँछ कि गनाउन्न? अनि छेउछेउकालाई बाधा पर्छ, बाधा पर्यो उहाँहरू आइएम सरी गर्छन् अझै। हेर्नुहोस् है। अनि हावा कतिबाट निस्केको पनि राम्रो हो त? ग्यास खुलेको हो नि त। अनि भित्रबाट निस्केको एउटा हावा त त्यति गनाउँछ भने सिङ्गै निस्किँदा झन् कति गनाउँछ। अनि यो दुर्गन्धलाई भित्रबाट आन्द्राले पोको पारेको छ, अनि त्यसमा बेरिएको छ, त्यसमाथि फेरि आन्द्रालाई नसाले बाँधेको छ, अनि त्यसमा मासुले टप्पै फेरि बेर्देको छ, अनि मासुबाट बाक्लो छालाले फेरि त्यसलाई बन्द गरेको छ, अनि बाहिरबाट पातालो बोक्रो छालाले सर्लक्क मिलाइदिएको हुँदाखेरि राम्रै छ कि जस्तो बनाइदिएको। साँच्चैमा दुर्गन्धले भरिएको छ। त्यही दुर्गन्धले भरिएको पसिना आइदिनुभयो भने भोलि ननुहाउनुहोस् त कस्तो हुन्छ शरीर? गनाउँछ कि गनाउन? शरीरलाई नगनाउनको लागि अत्तर इत्यादि किसिम कतिका दामी दामी शरीरमा छर्के भने एकछिनमा के हुन्छ? दामी दामी लुगाले बेरे तापनि तिनै लुगा पनि के हुन्छ? गनाउँछ कि गनाउन? गनाउँछ। दुर्गन्धले भरिएको अशुभ शरीर छ। हो यो दुर्गन्धले भरिएको अशुभ शरीर साँच्चै हेर्ने भने मन पर्दो केही छ? माया लाग्दो केही पाइन्छ? तापनि के हुन्छ? तापनि के हुन्छ? माया लागेको सही जानेर कि नजानेर? सही नजानेर। त्यसो त सही जान्ने भने बल्ल त्यो तानिनीबाट अलग हुन्छन्। तानिनीबाट अलग भयो भने बल्ल निर्वाण मिल्छ। तानिने व्यक्तिले कहिले निर्वाण पाउन्नन्। मिलेन्द्र प्रश्नमा सुन्नुभएको छ नि त, मौरले सुन्नुभएको छ होइन? मिलेन्द्र प्रश्नमा मिलेन्द्र राजाले नागसेनलाई अरहन्त हुनुभयो कि हुनु भएन भन्ने उहाँको मनमा शङ्का। अनि भन्थे हजुर अब देह त्याग गरेपछि हजुरको फेरि जन्म छ कि छैन सोधेका। अरहन्त भएदेखि फेरि जन्म छैन। तपाईँ अरहन्त हुनुभयो कि हुनु भएन नसोधिकन फेरि जन्म छ कि छैन? नागसेनले तान्निँदै रहेछु भने त फेरि जन्मिनै पर्छ, तान्निन छोड्यो भने त जन्मिने पनि छैन। अझै यो शरीरमा यो संसारमा तानिँदै छु भने त जन्मिन पर्छ, तानिने छैन भने चाहिँ जन्मिन पर्दैन। उपादान छ भने त फेरि जन्मिन पर्छ अरे, उपादान छैन भने त जन्मिन पर्दैन। उहाँले पनि म अरहन्त भए भइन भने त्यसरी जवाब दिनुभयो त? हुन त उहाँ अरहन्त भइसक्नु भयो। नागसेन अरहन्त त भइसक्नु भयो। तर अरहन्तले आर्य ज्ञान पाएकाले मैले ज्ञान पाएँ भनेर कसरी भन्छन् त? ए फल्ना अरहन्त फल्ना के भनेर भन्ने चाहिँ कसले हो? पृथक जनले। कसले हो? ए कहाँ अरहन्त उत्पत्ति हुने हो कसले भन्ने हो? अरहन्तले चाहिँ मैले अरहन्त ज्ञान पाएँ भन्छन्, मैले श्रोतवर्ण ज्ञान पाएँ भन्छन्। पाएकाले कहिले पनि भन्दैनन्। नपाएकाले चाहिँ पाए झै गर्ने त
हुन्छन् कि हुन्नन्? साँच्चै पाएकाले चाहिँ भन्दैनन्। गएर अरहन्त भन्ने चाहिँ कसले हो? पृथकजनले। ए फल्ना अरहन्त भन्दै हिँड्ने चाहिँ कसले हो? पृथकजनले। कसलाई गएर अड्कलिरहेका हुन्छन्? पृथकजनले कसलाई अड्कलिरहेका हुन्छन्? अरहन्तलाई। ए फल्ना अरहन्त, त्यही पनि भन्ने पृथकजनले। जमाना त्यस्तो छ अहिले, छ कि छैन? र विशेष गरी ज्ञान पाइसकेका नाक्सेन भन्दैले उपादान छ भने त जन्मिनै पर्छ नि, त्यो त स्वभावै हो। उपादान छैन भने त फेरि जन्मिन पर्ने छैन। उहाँले जवाब दिनुभएको। तानिने छ भने त जन्मिनै पर्छ, तानिन छोड्दाका दिन जन्मिने फेरि छैन। त्यसो फेरि जन्मिने किन हो? त्यसो तपाईँ हामी फेरि अब जन्म लिन्न, यो दुःखबाट संसारबाट पार हुन्छ, अब फेरि यो जन्म मृत्युमा फसिन्न भन्ने हो भने के काम गर्न पर्यो? नतानिने। के काम गर्न पर्यो? नतानिने काम गर्न पर्यो। यो शरीरसँग पनि तानिन भएन, अर्को शरीरसँग पनि, छोराछोरीसँग पनि, कोहीसँग केहीसँग तानिन भएन। बुझ्नुभयो नि? कोहीसँग पनि केहीसँग पनि। केहीसँग भनेको वस्तु रूप, यिनी अब घर बारी टिभी गाडी मोटर साइकल इत्यादि, यिनी केहीसँग पनि तानिन भएन। कोहीसँग पनि, आफूसँग पनि तानिन भएन। तानिने जति सबै काट्न सक्यो भने निर्वाण पाइयो, फेरि जन्म छैन। तानिने जति जन्मिन पर्छ, नतानिनेको जन्म छैन। कसले भनेको? नाक्सेनले। सारीपुत्रलाई सोद्धाखेरि पनि उहाँले तानिने सक्यो भने निर्वाण मिल्छ, सारीपुत्रले पनि भन्नुभएको छ। भगवानले पनि अग्निवश सूत्रमा उपादान निभ्यो भने त्यसको जन्म छैन। धेरै ठाउँमा छ यो विषय। र योगीले छोटेमा बुझ्नुहोस् कि संसारबाट किन छुटकारा नभएको भन्दा तानिनाले। र कोही कोही त भन्छ नि, अब त बुढेसकाल पनि भयो, अब त मलाई केही पनि चाहिएन, म त वैराग्य भए, मलाई अब केहीको माया पनि छैन, केही पनि चाहिएन भन्ने व्यक्ति छन् कि छैनन्? सुन्नुभएको छ? मलाई केही पनि चाहिएन अब भनेर गफ गर्दै गरेका बेलामा चाहिँ सर्प आएर फाँ गर्यो भने के गर्छन् होला? के चाहिँ गर्छन् होला? भाग्छन् कि भाग्दैनन्? साँच्चै अब भागे भनेपछि शरीरको माया भएर कि नभएर? शरीरमा तानिने रहेछन् कि रहेनछन्? तानिने रहेछन् कि रहेनछन्? तानिन्छन्। भनाइमा त मलाई केही पनि चाहिएन, अब उमेर पनि भयो, बुढेसकाल पनि भयो, अब मलाई केही पनि चाहिएन, सबैबाट म अब ढुक्क भए, आनन्द भए, केहीबाट पनि ढुक्क भएका छैनन्। सबैबाट ढुक्क अरहन्त हुँदाका दिन बल्ल ढुक्क हुन्छ। भरे तमहरूले पनि भन्न पुग्नुहुन्छ कि भनेर पहिल्यै सूचना दिएको। र त्यस्ता भन्ने व्यक्ति छन् नि त? छन् कि छैनन्? थोरै छन् कि धेरै छन्? धेरै छन्। र केही पनि चाहिएन, सबैबाट ढुक्क भयो भने त अरहन्तलाई मात्रै ढुक्क हुन्छ। कसलाई ढुक्क हुन्छ? त्यही भएर पो सारीपुत्रले नाभि नन्दामि मरणम नाभि नन्दामि जीवितम, म अब अहिले मरिहाल्न पा भन्ने पनि छैन, मलाई मर्न पा भन्ने पनि छैन। नाभि नन्दामि जीवितम, अझै बाँच्न पा भन्ने पनि, अझै बाँच्न पा भन्ने पनि छैन। मरिहाल्न पा भन्ने पनि, किन उहाँहरू सबैबाट अलग भइसक्नु भयो। कालञ्चपटि कङ्खामी निवेशम भतको यथा, यथा जस्तै भतको रोजी गरेर खाने व्यक्ति, यथा जस्तै भतको दिनभरि रोजी गरेको व्यक्ति, दिनभरि रोजी गरेको छ भनेपछि बेलुका त घर फर्किन पर्यो कि परेन? तर घरमा खानी छैन। घरमा खानको लागि अब मालिकबाट मिलेको पैसाले बाटामा किनेर लिएर जानु पर्यो। अनि त्यो बेलामा काम भ्यायो भनेपछि, दिनभरि अब उसले काम गरेर भ्यायो भनेपछि के पर्खेको हुन्छ? रोजी पर्खेको हुन्छ। आफूलाई दिनभरि गरेको पैसा अब त्यसलाई पर्खेको हुन्छ र मिलेपछि जान्छ। त्यस्तै जस्तो नै काम भ्याएका व्यक्तिले, अरे कस्तो व्यक्तिले? कालञ्च पटिकङ्खामी, अरे समय मात्रै पर्खेका हुन्छन्।
छिट्टै मर्न पा भनेर मरिहाल्नेतिर पनि जान्नन्, अझै बाँच्न पा हुन्थ्यो भन्नेतिर पनि जान्नन्। मर्ने दिन समय काललाई मात्रै पर्खेका हुन्छन्। समय आयो भने त्यही समय अनुसारले बिदा हुन्छन्। अझै बाँच्न बल गर्ने पनि छैन, चाँडै मर्न बल गर्न पनि छैन। अरे जस्तै रोजीवालाले काम भ्याएपछि आफूलाई मिल्ने रोजीलाई पर्खे जस्तो अरे उपमा दिनुभएको सारीपुत्रले, बुझ्नुभयो नि। र उहाँहरूलाई भोलि के गरौँला भन्ने पनि छैन, के गरेथे भनेर त्यसमा तानिने पनि, अझै के गर्न छ भन्ने पनि काम भ्याएका व्यक्तिले समय मात्रै पर्खिन्छन्। अरे जो मार्ग ज्ञान फल ज्ञान सम्पूर्ण सिद्धि गरिसकेका अरहन्त ज्ञान प्राप्त गरिसकेका व्यक्तिले सिर्फ समय मात्र पर्खेका हुन्छन्। के मात्र पर्खेका हुन्छन्? केहीमा तानिने भन्ने छैन। सम्पूर्णबाट अलग भइसकेका हुँदाखेरि ती व्यक्तिको अर्को जन्म छैन। तपाईँ हामी घरि जन्मिन परेको केले हो? तानिनाले। अहिले आचरण गर्न परेको भने के गर्नलाई हो? तानिने काट्नलाई। के गर्न आचरण गरेका? अब केहीमा पनि नतानिनको लागि, केहीमा पनि नतानिने आचरण गरिँदैछ भने योगीहरू बाटो हिँड्द जाँद आउँदा पनि नतानिने गरी हिँड्नु होला। तानिने भने टाउको बटारिन्छ, के हुन्छ? यता सिधै हिँड्दै गरेको टाउको यसरी घुम्छ। बटारिन्छ कि बटारिन्न? र हिँड्दाखेरि सिधै आफ्नो बाटो मात्रै। योगीहरू नतानिनको लागि प्रयास गर्न परेको छ नि त। अनि नतानिनको लागि त्यो तानिने कहाँबाट आएको त्यसलाई जान्नुपर्छ। नतानिनको लागि आचरण गर्नु छ भने तानिने कहाँबाट आएको भन्दा उपादान कहाँबाट आएको? उपादान तणहाबाट आएको, इच्छाबाट आएको हो। यो तणहा फेरि कहाँबाट आएको? यो तणहा कहाँबाट आएको? वेदनाबाट। त्यो वेदना कहाँबाट आएको? फस्सबाट। अहिले फस्स पनि चक्षु सम्फस्स, घान सम्फस्स, अनि सोत सम्फस्स, जिह्व सम्फस्स, काय सम्फस्स, मनो सम्फस्स। 6 द्वारमा फस्स हुन्छ कि हुन्न? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। हो यसबाट फस्स हुन्छ, फस्सबाट वेदना हुन्छ, वेदनाबाट तणहा हुन्छ, तणहाबाट उपादान हुन्छ। हुँदाखेरि त उपादान हुनको जरो खोज्दै जाँदाखेरि त यो शरीर पो हो। के हो? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। आँखामा अब रूप ठोकिन्छ, फस्स हुन्छ। फस्स हुने बित्तिकै यहाँ चक्षुमा उपेक्षा वेदना हुन्छ कि हुन्न? यदि उपेक्षा वेदनाबाट हेर्दा राम्रो लाग्यो भन्दाखेरि त्यसलाई सुखले अनुभूति गर्न थालो। सुख वेदना त मन पर्छ कि पर्दैन? केले मन पारेको? योगीलाई मन परेको कि तणहाले हो? आहा कति राम्रो भनेर मन पर्ने बित्तिकै यहाँ तणहा आइसक्यो, आफूलाई त खुसी भइराखेको छ। तणहा आएको छ, आफू चाहिँ के भइएको हुन्छ? यो तणहा शत्रु हो, शत्रु आइपुग्यो भन्ने थाहा छ? थाहा नहुनाले के भइएछ? शत्रु आएर घरमा बास लिइसक्यो, आफू के भइएछ? त्यही भएर पुथु जनो उम्मादको उयो भगवानले शत्रु आएर बास लिएको छ, यहाँ आफू खुसी भइएको छ। पृथक जन पागल जस्तो हो अरे भगवानले भन्नुभएको। कसले? शत्रु आयो भनेपछि त्यसलाई त हटाउने हो नि। के गर्ने हो? शत्रु आएर बस्यो, आफू के भयो? आफू खुसी भयो। अनि खुसी भयो भने शत्रु जान्ने हो त? अनि त्यसले कहाँ पुर्याइन्छ भन्दा उपादानमा पुर्याइन्छ। तान्निने बनाइदियो। के गरिदियो? तान्निने बनाइदियो। तान्नेर अनि त्यहाँबाट काय कर्म, वचन कर्म, मनोकर्महरू भएर आयो। अनि त्यसैले गर्दा फेरि अर्को दुःख सत्यमा पुर्यायो यो शत्रुले, दुःख सत्यमा। त्यही भएर ज्ञानका आँखा खोलेर हेर्नु, ज्ञानका आँखा चक्षुम उदपादे भन्ने कुरा हो। यिनी कुरालाई छर्लङ्ग जान्नको लागि, के गर्नको लागि? छर्लङ्ग जान्नको लागि। जान्यो भने बल्ल सही आचरण भएर जान्छ नि त। र जानिएन भनेदेखि आफूले आचरण गर्न मेसो पाइँदैन। आचरण जति सबै गल्ती खान्छ कि खान्न? गल्ती खान्छ। शत्रु आउँदा पनि खुसी हुन पुगिन्छ। शत्रु आउँदा पनि कोही झडङ्गै रिसायो भने, फलाङ फुलुङ भन्न थाल्यो भने, मलाई रिस उठ्यो भने म अरू जस्तो छैन नि, पुरा के न हो कि जस्तो नि त हो। हजुर तमको रिस त
तपाईलाई रिस उठ्यो भने त बहुत कडा हुनुहुन्छ नि, मान्छे सब भागाभाग हुन्छ नि तपाईँ त भन्दाखेरि पुरा साधु साधु गर्न पर्ने जस्तो नि त। जमाना त्यस्तो आइरहेछ नजान्दाखेरि। जमाना आएको छ कि छैन? कसैले गएर त्यो रिस आएकालाई गएर घाउ युरे गर्ने छन् कि छैनन्? राम्रो कि नराम्रो हो त्यो? नराम्रो हो। अनि भन्नेले भने मलाई रिस उठ्यो भने त कहाँ, म त अरू जस्तो कहाँ छु र भने, तपाईँलाई त भनिदिनु पर्ने नि त। रिसलाई घौयुरे गर्ने, लोभलाई, त्यस्तो जमाना पनि छ कि छैन? र किन भन्दा अन्धो भएको हुनाले, के भएको हुनाले? अन्धो भएको हुनाले। अहिले जति हो आँखा कान नाक जिब्रो शरीर मन यति 6 द्वारमा उत्पत्ति हुन्छन्। 6 द्वारमा आँखामा देख्ने पञ्चखण्ड, कानमा सुन्ने पञ्चखण्ड, नाकमा गन्ध जाने पञ्चखण्ड, जिब्रामा रस जाने पञ्चखण्ड, कायमा दुख्ने पोल्ने चिलाउने भारी हल्का इत्यादि हो काय विज्ञान पञ्चखण्ड, मनमा सोचाइ इत्यादि पञ्चखण्ड हो। त्यो पञ्चखण्डलाई चाहिँ विशेष बुझ्नुपर्छ। नम्बर 1 मा आचरण गर्ने पनि यही पञ्चखण्डलाई भगवानले अनिचान्ति खण्ड पञ्चकम, यो अर्थकथामा टीकामा पनि अनित्य भने अरू नहेर्नु पञ्चखण्ड हो। के हो? हो यो अनित्य अनित्य ज्ञानन्ते विपसना ज्ञान। अनित्य भइदिएको यो पञ्चखण्डलाई अनित्य हो भनेर जानेको ज्ञान नै विपसना ज्ञान हो। बुझ्नुभयो नि? अनित्य भइदिएको यो पञ्चखण्डलाई अनित्य भनेर जानेको ज्ञान नै के हो? विपसना ज्ञान हो। यो विपसना ज्ञान भयो भने बल्ल यसले विपसना ज्ञानबाट मार्ग ज्ञान फल ज्ञान निर्माणतिर पुर्याउने हो। खण्ड नै जानिएको छैन भने अनित्य पनि जानिँदैन। जानिन्छ त? उसले बताउँछ अनित्य, आफूले लिन्छ म मेरो मलाई, उत्पत्ति भएछ अनित्य, चिलायो अनित्य देखा परेको हो नि त, आफूले लिन्छ मलाई चिलायो, अनित्य जान्नेतिर गयो त। त्यसकारणले अहिले विशेष गरी यो दुख्ने पोल्ने चिलाउने झमझमाउने फर्काउने जति छन् उत्पत्ति हुने धर्म जति, नयाँ नयाँ उत्पत्ति हुने धर्म जति के खण्ड? त्यसलाई सुख दुःख उपेक्षाले अनुभूति गरिराख्ने वेदना खण्ड, त्यसलाई सम्झिने थाहा पाउने चाहिँ संज्ञा खण्ड, नयाँ नयाँ उत्पत्ति गराउने जान्ने चाहिँ विज्ञान खण्ड हो। यो पञ्चखण्डलाई मसिने गरी बुझ्नुपर्छ। अहिले रूपखण्ड भन्ने बित्तिकै पृथ्वी आप तेज वायु, त्यसलाई बुझ्दिनु। जान्नुभयो नि? भारी हल्का चिसो तातो घुचाड्ने अडाउने कडा नरम होइन चाहिँ चिसो तातो घुचाड्ने अडाउने बग्ने जम्ने इत्यादि सम्पूर्ण के हो? रूप हो। नयाँ नयाँ उत्पत्ति भइरहेको छ, दुख्ने पोल्ने झमझमाने सिर्काने, यिनी नयाँ नयाँ उत्पत्ति भइराख्ने जति के खण्ड हो? रूप खण्ड हो। यो रूप रूप कहाँबाट आएको हो? रूप कसले बनाएको हो त भन्दाखेरि कर्म चित्त ऋतु आहार। रूपका कारण चावडा कतिवटा? कर्मले बनाएको छ, चित्तले बनाएको छ, ऋतुले बनाएको छ, आहारले बनाएको छ। भनेदेखि आफूले बनाएको त एउटा केही पनि आएन। आयो त? अहिले यो शरीरमा, आफ्नो शरीरमा हेरिहेर्नुहोस् त, यो चाहिँ मैले बनाएको नि भन्ने यो शरीरमा के छ? यो यतापट्टिको आँखा चाहिँ मैले बनाएको नि भन्ने छ? यो छाला चाहिँ मैले बनाएको नि भन्ने? मैले बनाएको केही छ? त्यसो मैले बनाएको केही पनि होइन भने मेरो केलाई हेरेर मेरो चाहिँ भन्ने? मेरो भन्ने केही छ? बनाएको कसले भन्दा कर्मले, चित्तले बनाएको छ, ऋतुले बनाएको छ, आहारले बनाएको छ। यो रूपका कारण यिनी चावडा कर्म चित्त ऋतु आहार। कर्म तपाईँ हामी पूर्व जन्ममा मृत्यु, एकपालि मृत्यु भएर फेरि जन्म लिन पर्यो। यता जन्म हुने बित्तिकै पहिले सुरु अहिले हृदय वस्तु रूप र विज्ञान चित्त एकैचोटि उत्पत्ति हुन्छन्। अहिले हृदय वस्तु रूप यो विज्ञान चित्त अरू चाहिँ हो कि कर्मले बनेको? आफूले बनाएको हो त? आफूले बनाएको केही पनि छैन। यता मृत्यु उता गर्भवासमा पहिले उत्पत्ति हुने यहाँ विज्ञान छ। हो त्यो विज्ञानको साथमा हृदय वस्तु रूप पनि छ। हृदय वस्तु रूप छ, काय रूप छ, भाव रूप छ। हो त्यो कर्मले बनाएको। केले हो? भने आफूले बनाएको केही पनि छैन। यिनी प्रसाद रूपहरू कर्मले बनाएको छ। चक्षु प्रसाद, सोत प्रसाद, घाना प्रसाद, जीव प्रसाद, यो आँखामा यहाँ देख्ने प्रसाद रूप जो छ नि त्यो कर्मले बनाएको। केले हो? कर्मले। अब बनाउने कर्म कमजोर छ, आँखा बनाउने कर्म चाहिँ कमजोर छ भने सानैमा चस्मा चाहिन्छ।
सानैमा के हुन्छ? किन? आँखालाई उपकार गर्ने कर्म कमजोर भयो। कानलाई उपकार गर्ने कमजोर छ कर्म भनेदेखि सानैमा बहिरो भइन्छ। सानैमा के भइन्छ? बहिरो भइन्छ। नाकलाई उपकार गर्ने कर्म कमजोर छ भनेदेखि राम्रो गन्ध नाकले झट्टै थाहा पाउँदैन। पाउँछ त? पाउँदैन। त्यस कारणले अहिले जेमा उपकार गर्ने कर्म कमजोर छ त्यो त कमजोर भइजान्छ। कर्म कमजोर भयो भने कर्मज रूप पनि के हुन्छ? कर्म तेजिलो छ भने कर्मज रूप पनि के हुन्छ? त्यसो यो बनाएको अरूलेको कर्मले हो। चित्त, चित्तले बनाइएको रूप पनि छ। चित्त खुसी हुँदाखेरि खुसी भएको बेलामा उज्यालो हँसिलो रूप यो केले हो? चित्तले बनाएको रूप। अहिले अब चित्त दुखी भयो भन्ने बित्तिकै त्यसमा अँधेरो रिसाएको रूप पनि केले बनाएको? चित्तले बनाएको रूप। खुसी भएको अनुहार र पिर्लाएको अनुहार मिल्छ? खुसी भएको अनुहार र रिसाएको अनुहार मिल्छ? त्यो कसले बनाएको? अहिले यहाँ चलाउने पनि चित्तको कारणले गर्दा चित्तज रूपहरू चित्तज वायुहरू चलेर यहाँ समाउने उता चल्ने भइरहेको छ चित्तले। अहिले यहाँ कर्मले पनि बनाएको छ, चित्तले पनि बनाएको छ। ऋतु चिसो तातो ऋतुले पनि यो शरीरमा चिसो पनि छ तातो पनि छ। शरीरमा चिसो पनि छ तातो पनि छ। ओभर तातो भयो भने पनि खतरा हुन्छ, ओभर चिसो भयो भने पनि खतरा हुन्छ। ओभर तातो भएर 104, 105, 106 पुग्यो भने के हुन्छ? ओभर भयो नि त। ऋतु ओभर भयो भने पनि मरिन्छ। चिसो ओभर भयो भने पनि मरिन्छ, तातो ओभर भयो भने पनि। त्यसो त ऋतुलाई पनि बराबर हुन पर्छ कि पर्दैन? कर्म, चित्त, ऋतु, आहार। आहार केले बाँचेको छ भन्दा आहारले। केले बाँचेको छ? आहार गल्ती भयो भने मरिन्छ कि मरिन्न? आहार गल्ती भयो भने मरिन्छ कि मरिन्न? आहार रूप पनि छ। यदि कुनै खाएर आफूलाई ज्वर पल्ट्यो भने फेरि आहारले नै त्यसलाई काट्ने पनि छ कि छैन? आहारले नै काट्ने पनि छ। हो यो शरीरलाई यो रूपलाई कर्मले बनाएको छ, चित्तले, ऋतुले, आहारले। कर्मले पनि मर्न सकिन्छ, चित्तको कारणले पनि मर्न सकिन्छ, ऋतुको कारणले पनि, आहारको कारणले पनि मर्न सकिन्छ। योगीहरू बुझ्नुभएको छ? कर्मको कारणले पनि मर्न सकिन्छ, चित्तको कारणले पनि मर्न सकिन्छ। कोही चित्त बिग्रेर झुन्नेर के भएर मर्ने पनि छन् कि छैनन्? तिनलाई कसले मारेको? कुनै व्यक्तिले आएर मारेको हो त? ऋतु ओभर चिसो गरेर चाहिँ चिसो ओभर गरेर लेप्चाटे भएर मर्ने पनि छन् कि छैनन्? कसले मारेको? ऋतुले। कसले मारेको? ओभर ज्वरो ओभर चढेर, ज्वरो भन्ने बखार धेरै चढेर 106, 107 भएर ओभर भएर मर्ने पनि छन् कि छैनन्? कसले मारेको? ऋतुले। कसले मारेको? आहार गल्ती भएर मर्ने पनि छन् कि छैनन्? कसले मारेको? कर्म, चित्त, ऋतु, आहार यसैले नै सुरक्षा गरेको छ। यसैको कारणबाट पनि मर्न सकिन्छ। त्यसकारणले अहिले यो रूपलाई कर्म, चित्त, ऋतु, आहारले बनाएको छ। यसलाई विशेष गरेर बुझ्नु होला। कर्म, चित्त, ऋतु, आहारले बनेको भन्दाखेरि आफूले बनाएको यहाँ केही पनि। त्यसो भए आफ्नो भन्ने चिज यहाँ केही पनि, मेरो म भन्ने केही छ त? केही नभएकालाई केही छैन भनेर छर्लङ्ग ज्ञानले जान्दिने भने विपश्यना क्षेत्रमा बस्दै जाने मेरो त खुट्टो दुख्यो भन्न पर्यो त? मेरो त होइन, म त होइन, मेरो त खुट्टो दुख्यो, खुट्टो मेरो हो? मेरो हो त? त्यसो अर्कै व्यक्ति कुनैको हो? होइन हो। त्यो पछि यो नाम खण्डलाई भन्दाखेरि यिनलाई भन्दै जान्छु। रूपलाई पनि राम्रो गरी जान्नु, नाम परमार्थलाई पनि राम्रो गरी जान्नु। हो यो परमार्थलाई राम्रो गरी जान्यो भने बल्ल विपश्यनाले हेर्ने त्यो परमार्थलाई हो। परमार्थ धर्मलाई देख्यो भन्ने बित्तिकै बाटोमा आइयो। कुन बाटो हो त त्यो भन्दा मध्यम बाटो। मध्यमबाट मात्रै देखिन्छ, अलिकति छेउ लाग्ने बित्तिकै देखिँदैन। त्यही भएर भगवानले मध्यम पट्टिपदा मध्यम मार्ग। के मार्ग हो?
म मेरो भन्नेतिर पनि होइन, अरूको हो भन्नेतिर पनि मध्यम। तृष्णाले तानिने पनि छैन, द्वेषबाट तानिने पनि, स्वस्थ दृष्टि नित्यबाट तानिने पनि छैन, अब बिग्रेर भ्याइयो भने उच्छेदबाट तानिने पनि मध्यम मार्ग हो। त्यो मध्यम मार्ग हिँड्यो भने बल्ल सही बाटोमा हिँडिन्छ। त्यसकारणले त्यो सही बाटो हुनको लागि रूपलाई पनि जान्नुपर्छ अनि मनलाई पनि राम्रो गरी जान्नुपर्छ। मन र रूपलाई जान्यो भने त अरू धेरै जानिराख्न, अनि त्यही मन र रूपलाई यथार्थ जान्नको लागि फेरि अतेजै जान्नको लागि त्यसको स्वभावलाई, त्यो परिवर्तन भएको रूपको विषय, रूपको स्वभाव, रूपको अनित्यता, रूपको दुःखता, मनको स्वभाव होइन, मसिनै गरी फेरि जान्नुपर्छ। ती चाहिँ विपसना क्षेत्रबाट जान्ने हो। कुन क्षेत्रबाट? विपसना क्षेत्रबाट। र यसैलाई नै फेरि भोलि पनि यसैलाई नै भन्छु, अहिले भने जति चाहिँ बुझ्नु भएको छ कि छैन? अहिले भने जति बुझ्नु भएको छ? त्यसो भए धेरैमा धेरै त बुझ्नुभयो होला नि, धेरैमा धेरै त बुझ्नुभयो होला नि। गंगा जमुना धेरैमा थोरै त होइन होला नि। बुझ्नुभयो भने सबैले साधुकार गर्नुहोस्। र अहिले यतिखेर औषधि सेवनको समय भइरहेको छ। आज एक दिनभरिका दान गर्ने दानी दाता फुक्केट धर्ममित्रहरूबाट अघि जो नामहरू सुन्नुभयो सबैले, र ती दानी दाताहरू सबै दानी दाताहरूको तर्फबाट आजको एक दिनभरिको भोजन दान, र दानी दाताहरूले दान गरेर बचेको चाहिँ फेरि अरू शिविरमा त्यसलाई प्रयोग गर्नको लागि ध्यान शिविर अक्षय कोषमै बस्छ। र साथै पितृहरूलाई उद्देश्य राखी पद्मा देवी चमलागाई माण्डलेबाट पनि अरुण भोजन दान गर्नुभएको थियो। हरिश्चन्द्र चमलागाईलाई उद्देश्य राखी देवी माया चमलागाई र छोरा रोशन रंगुनबाट दिवा भोजन दान गर्नुभएको थियो। माता पितालाई उद्देश्य राखी लोकबहादुर हरिमाया कार्की माण्डलेबाट क्षय शरबत पानी औषधि दान पनि गर्नुभएको छ। र सबैले दानी दाताहरूमाथि राम्रो प्रकारले मैत्री राखेर औषधि र प्रत्यवेक्षण गरेर लिनुपर्छ। र सबैले एक स्वरमा पट्टी संख्या यो निसो भन्नु भयो। र अहिले देशना आरम्भ गर्नुभन्दा अगाडि पहिला दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर मात्र आरम्भ गरौं। र ओम बहादुर गोमा भट्टराई आउँदायाबाट ताङ्गाने यगी डोटे गप्यदी अलुहरू भोलिको लागि होला यो, र सँग योगीहरूको लागि पेरा दान गरेकोले भोलिलाई हो, भोलिको लागि। यो चाहिँ ओम बहादुर र गोमा भट्टराई आउँदायाबाट। र अहिले यहाँ ध्यान शिविर अक्षय कोषको लागि परारदेखिबाट नै निरन्तर यसरी महिने पछि ध्यान शिविरको दान प्राप्त भइरहेको छ। बैंक अफबाट पनि माला प्रमुखताबाट बैंक अफ धर्ममित्रहरू र उहाँहरूको नाम त म पहिलाको शिविरमा पनि सुनाइरहेको हो। सबैको नाम सुनाउनतिर जान्न, र आएको प्राप्ति रकम 4औं महिनामा 1,60,000, 5औं महिनामा 1,60,000, 6औं महिनामा 1,30,000। र अहिले उहाँसँग फेरि अक्षय कोषमा सहभागी हुने फेरि थपेर आउनुभएको छ भगवती घिमिरे परिवार फुकेट र ठुलो भाइ अधिकारी परिवार फुकेटबाट पनि मालासँग उहाँहरूसँग थपेर आउनुभएको छ। र समय अनुकूलले घटबढ त भइरहेको छ। अहिले यहाँ बढेको चाहिँ मैले नाममा यो साधुकार गराउनको लागि नाम सुनाइदिँदैछु। र साथै फुकेटबाट सुमी पाण्डे अग्रसर भएर आएका उहाँको प्रमुखताबाट अक्षय कोषको दान 4औं महिनामा 6,33,100, 5औं महिनामा 9,50,000, 6औं महिनामा 8,95,000 भनेर यो सुमीबाट यसरी प्राप्त भइरहेको छ।
र साथै अहिले सुमी पाण्डेबाट अक्षय कोष प्राप्त भएमा अहिले यो महिनाकोमा फेरि नयाँ बढेर आउनुभएको छ दानी दाताहरू। जेनसिलनबाट यो चाहिँ सकिला खनालको प्रमुखताबाट, अहिले सकिला खनालको प्रमुखताबाट फुकेट जेनसिलनबाट अनिल खनाल 500, देव तिवारी 500, सकिला खनाल 100 र शारदा पौड्याल 500, बेटा पौड्याल 500, पार्वती कणेल 500, कुन्ती कणेल 500, दिने अधिकारी माता उद्देश्य 500, सोना ढकाल 500, रोमा अधिकारी 500, पूर्णिमा ढकाल 500, कारण कान्छी 500, पर्वम सीता पौड्याल 100, मोतीलाल ढकाल 150, हीरा पोखरेल 100, पदम कार्की 120, गोपाल भण्डारी 120, शिला थापा साथै श्याम 500, कान्छा 40, सावित्री गौतम 500 र यसरी यो चाहिँ सकिला खनालको प्रमुखताबाट फुकेट जेनसिलनबाट शिविर अक्षय कोषको लागि उहाँ दान गर्नुभएको छ। र अहिले सुमी पाण्डेपट्टि फेरि नयाँ थपेर आएका बढेकाहरू हुनुहुन्छ। कुमारी घिमिरे, यमुना नारायण, मालती गिरी, यमुना पुरी, रिना सुवेदी, कमल कार्की, योगमाया भेटवाल, गीता अर्याल र पूजा र कुमारी पौड्याल र उहाँहरू अहिले अक्षय कोषमा उहाँहरू पनि सहभागी भइराख्नु भएको छ। र अहिले यो पालीमा अक्षय कोषमा फेरि नन्दनी 100, अनिल 200 यो पनि अक्षय कोषमा आइरहेको छ। अहिले यहाँ जो सबैलाई सुनाएकोमा चाहिँ यो चाहिँ बाट पैसाले मात्रै सुनाउँदैछु र अघि मोट चाहिँ अघि 4 पैसाबाट सबैले सुनिसक्नुभयो। र अनि अहिले यो शिविरको लागि आवश्यक प्रयोगमा पितृहरूलाई उद्देश्य राखी कान्छा सुवेदी लेउबाट 1000, रामु ठकुरी पाम्पीबाट कोइला 2 बस्ता, कोचिसो मारिता लेउबाट उहाँहरू चाहिँ आजीवन पानी दान गर्ने अहिले जेताम्बुहरू दान गर्नेहरू हुनुहुन्छ। र साथै संघ आवास या योगी आवासको लागि दान गर्ने दानीदाता हुनुहुन्छ। सन्त बहादुर सानु रसाइली परिवार लेउबाट 20,000, ससुरा ज्योतिरामलाई उद्देश्य राखी सासू कमलालाई प्रमुख राखी बुहारी सीता आचार्य लेउबाट 2000, शारदा गोमा र सरू थाई फातियाबाट 1,50,000 र साथै अहिले यहाँ 52 बारको ध्यान शिविरमा अहिले सुमीबाट फेरि आइपुगेका दानहरू यो चाहिँ राधा भण्डारी फुकेटबाट उहाँको प्रमुखताबाट प्राप्त भइएको दान। राधा सूरज भण्डारी 500, गौरीगिरी परिवार 100, देवी शेखर प्रसाद 200, मित्रलाल दाहाल 200, सोमनाथ घिमिरे 150, मेघनाथ ढुङ्गाना 100, नीला घिमिरे 100, प्रेमलाल थापा 300, दयाराम गौतम 200, कान्छा थापा 100, आनन्द मातापितालाई प्रमुख राखी 100, टीका घिमिरे 50, सीमा पौड्याल 100, कान्छा कटुवाल 100, सोम 100, घनश्याम 100, सावित्री न्यौपाने 100, राज 20, लक्की 20, ओमा घिमिरे 50, दिना पौड्याल 100, पूजा तिमसिना 70, सीता 100, लक्ष्मी दाहाल 50, सुनिल 40, कुमारी राई 100, शान्ति 20, कुमारी 20, शेखर 20, सरी रिजाल 20। यसरी उहाँहरूले यो बाट पैसाबाट यस प्रकारले दान गर्नुभएको छ भने सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। योगीहरू पनि सुन्दा सुन्दै थाहैबाट दान कति आएको रहेछ मनमा त भयो होला, कतिको भयो कि भएन होला। कर्म क्षेत्रमा पुग्नु भएको व्यक्तिहरूले
कर्म क्षेत्रमा पुगेर पनि यो धर्मलाई भेटेर शासनमा श्रद्धा भएर अहिले यहाँ ध्यान भावना आचरण गर्ने योगीहरूको संघहरूको योगीहरूको लागि थाहै दूरबाट भए पनि दान भएको छ कि छैन र विशेष गरी दानी दाताहरू जहाँबाट भए पनि जति दूरबाट भए पनि दान गर्नुभएको छ भनेदेखि यो सबै ध्यान शिविर वा भगवानको शासन प्रचार प्रसार चिरकालसम्म हुन सकुस्, चिरकालसम्म शासन अडिन सकुस् भनेर शासनको कारणबाट नै यसरी दान आइरहेको छ। शासनको प्रभावले गर्दाखेरि दानको लागि विशेष गरी कसैलाई भनिराख्नु पनि पर्दैन। शासनको प्रभावले नै सबैको श्रद्धालाई जगाइदिरहेको हुन्छ। अलिकति धर्मको प्रभाव परेका व्यक्तिलाई शासनले नै श्रद्धा जगाइदिरहेको हुन्छ। त्यही श्रद्धाकै आधारबाट शासन निरन्तर यसरी चल्न सकेको छ। हुन त आजभन्दा 3-4 वर्ष अगाडि मोगोकको पत्थर व्यापार अलिकति बन्द भएको स्थितिमा त्यतिखेरदेखिबाट थाईको ठूलो ताकत भएको हुँदाखेरि आजसम्म शिविर निरन्तर चलिरहेको पनि थाईको पनि ठूलो उपकार छ भनेर योगीहरूले त्यो कुरालाई बुझेर थाइल्यान्डमा पुगेका हाम्रा नेपालीहरू दूरमा भए तापनि यसरी शासन विकासको लागि चिरकाल शासन प्रचार प्रसार हुन सक्नको लागि उहाँबाट दान गर्नुभएको छ भने यहाँबाट पनि दूरमा भएकालाई मनमा लिएर मित्री पुर्याउन पर्छ कि पर्दैन? दानी दाताहरू सबै भन्दाखेरि योगीहरू सबैतिर मनलाई फिंजार्न सक्नु भएको छ। सबैतिर मनलाई फिंजाएर मित्री पुर्याउन पर्छ, मित्री भावना गर्न पर्छ। र आज 52 बारको 10 मोगोक विपसना ध्यान शिविर आज 8 दिन भइसक्यो। अहिले देशना गर्दै आएको देशनाको सिलसिला लहर अहिले के को विषयमा चल्दैछ भन्ने त बिर्सिनु भएको छैन नि। धन्न एकजना उपासक मात्रै हुनुहुँदो रहेछ नबिर्सिने। अरूले त बिर्सिनु भएको छ नि त। र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै अहिले जो देशना गर्दै आइएको परमार्थ धर्मबाट अहिले पञ्चखण्ड नै यो परमार्थ धर्म हो भनेर हिजो पञ्चखण्डको बारेमा भनिदिएछ भने आज पनि त्यसैलाई नै अझ प्रष्ट हुनको लागि भन्दै जान्छु। किन भन्दा अहिले पञ्चखण्ड भन्ने बित्तिकै के सत्य हो? पञ्चखण्ड भन्ने बित्तिकै दुःख सत्य हो। र भगवानले एक समयमा भिक्षुहरूको समूहमा भगवानले सोध्नुहुन्छ, हे भिक्षुहरू, देशाचारी गर्दै गएको बेलामा तिमीहरूलाई कोही महाजनहरूले विद्वानहरूले कुनै ब्राह्मणहरूले सोध्न सक्छन् तिमीहरूलाई, तिमीहरूका गुरु बुद्धले के को लागि आचरण गरेका छन् भनेर सोध्छन्। त्यसरी सोध्यो भने तिमीले के जवाब दिन्छौ? भगवानले सोध्नुभयो भिक्षुहरूलाई। तिमीहरूका गुरु भगवान बुद्धले आचरण गर्नुभएको छ भन्छन्, के को लागि आचरण गर्नुभएको छ भनेर सोध्यो भने के जवाब दिन्छौ अरे? योगीहरूलाई सोध्यो भने के जवाब दिनुहुन्छ? भगवानले त्यसरी सोध्दा आनन्दले भगवानले नै उपदेश गरे मात्रै हामीले जानिन्छ। भगवानबाट नै आज्ञा भइबक्सोस् भगवान। अनि भगवानले त्यतिखेर आनन्द जसले सोधे तापनि मेरो बारेमा या के को लागि आचरण गर्नुहुन्छ भनेर सोध्यो भने तिमीहरूले खुल्ला गरी भन्दिनु कि दुःखस्स परिण्याते भगवती ब्रह्मचर्य उच्चति। दुःख सत्यलाई परिण्यात छुट्याएर जान्नको लागि भगवानले ब्रह्मचर्य या अष्टाङ्गिक मार्गलाई चराती आचरण गर्नुहुन्छ।
दुःख सत्यलाई छर्लङ्ग जान्नको लागि आचरण गर्नुहुन्छ भन्दिनु। त्यसरी भन्दियो भने त्यो बल्ल सही हुन्छ। त्यसो र आचरण गर्नुभएको नै दुःख सत्यलाई जान्नको लागि भनेदेखि अहिले योगीहरूले आचरण गर्नुभएको के को लागि? के को लागि? निर्वाण प्राप्तको लागि होइन। अलिकति अप्ठ्यारो त भयो नि। दुःखलाई जान्नको लागि निर्वाणको लागि होइन भन्दा त्यो पनि हो। दुःखलाई जान्नको लागि पनि निर्वाण प्राप्तको लागि पनि अझै थप्ने भने कतिवटा आउँछन्? भगवान एउटै भन्नु कि दुःख छ पनि त दुःखलाई छुट्याएर जान्न, दुःखलाई छर्लङ्ग जान्नको लागि आचरण गर्नुहुन्छ। त्यति भनिदिनु पुग्छ अरे। त्यसो हुँदा दुःखलाई नजानिकन सुख निर्वाण मिल्दैन। बिमार नचिनिकन इलाज हुन्छ त? रोग जानेपछि बल्ल इलाज हुन्छ। दुःखलाई जानेपछि बल्ल सुख निर्वाण प्राप्त हुन्छ। बुझ्नुभयो नि? रोग जानेपछि बल्ल इलाज हुन्छ। अहिले दुःखलाई नै जानिएको छैन भने दुःख निभाउन सकिन्छ त? काँडो नै देखेको छैन भने काँडो निकाल्न सकिन्छ त? त्यो दुःखलाई निभाउनु छ भने पहिला दुःखलाई जान्न पर्यो। दुःखलाई जान्नको लागि आचरण गर्नुहुन्छ भन्दिनु। अहिले योगीहरूले पनि आचरण गर्नुभएको दुःखलाई जान्नलाई आचरण गर्नुहोस्। दुःख सत्यलाई छर्लङ्ग छुट्याएर जान्नुपर्छ। धर्मचक्र पालीमा पनि सुरुकमा पनि जाति जरा व्याधि मरण आदि दुःखको बारेमा भगवानले बताउनु भएको थियो। अनि बीचमा गएर पनि दुःख सत्यलाई सत्य ज्ञानले पनि जान्नु, किच्च ज्ञानले पनि जान्नु, कत ज्ञानले पनि जान्नु। दुःख सत्यलाई कति प्रकारका ज्ञानले जान्नु? समुदय सत्यलाई, निरोध सत्यलाई, मार्ग सत्यलाई, सबै 4 सत्यमा कतिवटा ज्ञानले? ती 3टा गर्दाखेरि एवं ती परिवर्तम द्वादश आकारम। एक सत्यमा ती 3टा ज्ञानले गर्दा 4 सत्यमा 4 तिया 12। र अहिले ती समुदय सत्य निरुद्ध सत्यलाई एकछिन छोडिदिउँ। दुःख सत्यलाई अहिले सत्य ज्ञानले जान्नु, किच्च ज्ञानले जान्नु, कत ज्ञानले जान्नु। दुःखलाई छर्लङ्गै जान्नु। छर्लङ्गै जान्यो भने बल्ल दुःखबाट छुटकारा भइन्छ। दुःखलाई नजानिकन दिगदारी भइदैन, भइन्छ त? दुःख सत्य भन्नाले केलाई भन्छ? पञ्चखण्डलाई। अहिले प्रतिदा समाजमा हेर्नुहोस् त दुःख सत्य कहाँनिर छ? 2 कोठामा अनि 4 कोठामा। कार्य कोठामा। कार्य कोठामा 4 कोठामा हेरौँ आकार विज्ञान नाम र सरायतना फस्छ हुँदैन। 2 कोठाको आकारमा हेर्नुहोस् विज्ञान नाम र सरायतना फस्छ। यो अरु हो कि दुःख सत्य हो? हो, यो पञ्चखण्ड जति दुःख सत्य। कार्य खण्ड दुःख सत्य हो। कारण समुदय सत्य। कारण कार्य दुईटै निभेको